दर्शक दिन नमस्कार, म मदन कुमार जोशी, तपाई हेर्दै हुनुहुन्छ गोर्खाली एक्सप्रेस। सधैँ जस्तो आज पनि नयाँ भिडियो लिएर उपस्थित भएको छु। आउनुहोस् ढिला नगरिकन भिडियो सुरुवात गरौँ। COVID-19 को विषम परिस्थिति ले हाल रक्त संचार सेवा में भइरहेको रगत अभाव ध्यान में राखी रक्तदान को गौरव कार्य इसको बिना छैन कुनै पुण्य स्वीकार्य भन्ने मूल मर्मलाई आत्मसात गर्दै बानियाटार युवा समाज को आयोजना कान्तिपुर ब्लड बैंक को प्राविधिक टीम को सहयोग र विभिन्न संस्था तथा व्यक्तिहरुको सहयोग में आज मिति 2078 साल पुष 15 गते बिहीबार को दिन भौतिक दूरी कायम गर्दै बानियाटार हाइट पीपल बोट यू टावर रेस्टुरेंट में 40 पिंट रगत संकलन करी रक्तदान कार्यक्रम सभ्य र भव्यता का साथ सुसंपन्न गरेको छ। संपूर्ण रक्तदाताहरूलाई हृदयदेखि नै धन्यवाद तथा समाज को उत्तरोत्तर प्रगति को कामना गर्दछु। छटपटाई रहन्छन् बिरामीहरु समयमै रगत नपाएर गरौं रक्तदान हामीले मानव धर्म सम्झेर। यदि हजुर हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल सब्स्क्राइब गरिदिनु होला र छेउमा रहेको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला, ताकि हामीले राखेको भिडियो चाँडोभन्दा चाँडो हजुरमा आइपुग्नेछ। यो रगत हामी तत्काल दिँदैछौँ। यो निगेटिभ पनि आइराखेको छ, रगत चाहियो भनेर हामी मोबाइल आइराखेको छ कान्तिपुर ब्लड बैङ्कलाई। यो ब्लड हामी लगेर तत्काल हामी प्रत्यक्ष रक्तदान गर्नेछौँ। धेरै धेरै धन्यवाद पानीतार युवा समाजलाई,
आजको यो महत्वपूर्ण कार्यक्रम रक्तदान गरौं, मानवीय कार्यमा सहभागी बनौं। रक्तदान गरौं, पुण्य कमाऊ। बानियादार युवा समाजले पटक पटक यसरी गर्नुभएको छ, उहाँहरूले धेरै धेरै धन्यवाद। मानव हित र मानव कल्याणको लागि मृत्युको शय्यामा छटपटाइरहेका र मृत्युको शय्यामा पुग्न खोजिरहेका ती मानवहरूलाई विभिन्न रक्तदाताहरूबाट रक्त सङ्कलन गरी पुनित कार्यमा एउटा सामाजिक भावनालाई समाजमा उद्भूत गर्नको लागि त्यो महान उद्देश्यले सञ्चालित आजको यस रक्तदान कार्यक्रमका आदरणीय अध्यक्ष बानेटार युवा समाजका अध्यक्ष भाइ प्रवीण बानिया जो समग्र युवाहरूको ढुकढुकी यो रक्तदान मात्रै होइन हरेक सामाजिक कार्यमा अत्यन्त जुझारुका साथ युवाहरूलाई बटुलेर युवाहरूको भावनालाई प्रतिनिधित्व गरेर लामो समयदेखि उहाँ सामाजिक अभियन्ताको रूपमा लाग्नुहुने यस समाजका अध्यक्ष प्रवीण बानिया लगायत उहाँलाई साथ दिनुहुने ती युवा कर्मठ भाइहरू जसले समाज परिवर्तनको दिशामा एउटा अग्रदस्ताको भूमिका खेल्नु भइरहेको छ। हरेक सामाजिक गतिविधिमा आफूलाई अभियन्ताको रूपमा प्रस्तुत गरिरहनु भएको छ ती युवा भाइहरू लगायत भर्खरै मात्रै यो दलीय व्यवस्थामा स्वाभाविक रूपमा विभिन्न दलहरू हुन्छन्। म आज नगर प्रमुखको रूपमा नेकपा एमालेको तर्फबाट प्रतिनिधिको रूपमा निर्वाचनको मैदानमा अगाडि बढेँ र म नगर प्रमुखमा सम्पूर्ण युवा भाइहरू लगायत टोखा नगरपालिकाका आम नगरवासीहरूले अत्यन्त मायाका साथ अत्यन्त सद्भावका साथ नगर प्रमुखमा निर्वाचित गराउनुभयो। यस्तै गरी भोलिको एउटा भविष्य उज्जवल पार्नको लागि लाग्नुहुने नेपाली काङ्ग्रेस जो यसै वडा नम्बर 8 अध्यक्ष हाम्रो अत्यन्त मिलन सर भाइ उत्तम थापाज्यू यसै गरी हाम्रा अर्का जुधारू भाइ पनि हुनुहुन्छ उत्तम पानियाज्यू उत्तम खत्रीज्यू लगायत हाम्रो टोखा नगरपालिका वडा नम्बर 8 विकासको अभियानमा अत्यन्त अग्रदस्ताको भूमिका निर्वाहन गर्ने दुवै हाम्रा सदस्यज्यूहरू लगायत यो पुनित कार्यमा रक्तदान गर्नुहुने प्यारा दिदीबहिनी दाजुभाइहरू लगायत समस्त युवा भाइहरूलाई म टोखा नगरपालिकाको तर्फबाट मेरो व्यक्तिगत तर्फबाट हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। आदर नमस्कार र युवादर व्यक्त गर्न चाहन्छु। आज म अत्यन्त हर्षित महसुस गरिरहेको छु। विभिन्न समारोहमा यस समाजका अध्यक्ष प्रवीण बानिया भाइले मलाई बोलाउनु हुन्थ्यो र म भ्याएसम्म आउने गर्थेँ र आज बिदाको दिन लोसार र बिदा हुनाहुँदै पनि जनप्रतिनिधिले बिदा मनाउन पाइँदैन किनभने फेरि मेरो एक ठाउँमा कार्यक्रम जानुपर्ने मेरो व्यवस्था र बाटो छ। तथापि तपाईँहरूको जुन यो पुनित कार्यमा मैले सहभागी जनाउनुपर्छ तपाईँहरूको भावनालाई मैले प्रोत्साहित गर्नुपर्छ उत्प्रेरणा जोगाउनुपर्छ भन्ने महत्त्व दिएर म यो कार्यक्रममा सहभागी भएको छु र यो सहभागी गराउनको लागि जुन तपाईँहरूले म प्रति जुन सद्भाव व्यक्त गर्नुभयो सद्भाव राख्नुभयो म नगर प्रमुखको तर्फबाट सम्पूर्ण यस समाजका भाइहरूलाई म हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु धन्यवाद पनि दिन चाहन्छु। र यो आज हामी रक्तदान कार्यक्रम गरिरहेका छौँ यो वास्तवमा जीवनदान हो। यो जस्तो कुनै कार्य अरू दान गरेर प्राप्त हुँदैन त्यसकारण यो अत्यन्त भनेको एउटा मानवीय संवेदनशीलतासँग जोडिएको छ। त्यस कारणले गर्दाखेरि जुन तपाईँहरूले यो पुनित कार्य गर्नुभएको छ म सबैलाई धन्यवाद दिन चाहन्छु र यो रक्तदान कार्यक्रम भइरहँदा टोखा नगरपालिकाले एउटा उद्घोष गरेको छ
हो विकासका विभिन्न सूचकहरू छन्। एउटा सामाजिक विकास, आर्थिक विकास, पूर्वाधारका विकास, वातावरणीय विकास, विभिन्न सूचकहरू छन्। त्यो सूचक अन्तर्गत सामाजिक विकास महत्त्वपूर्ण विधाको रूपमा हामीले मनन गरेका छौँ र यो रक्तदान भनेको स्वास्थ्यसँग सम्बन्धित गाँसेको विषय हो। त्यसकारणले गर्दाखेरि टोखा नगरपालिकाले हामीले निर्वाचनमा निर्वाचित भएपछि स्वास्थ्य क्षेत्रलाई व्यवस्थित ढङ्गले अगाडि बढाउनुपर्छ भन्ने सन्दर्भ जोडेर टोखा नगरपालिका अगाडि बढिरहेको छ। सिङ्गो जनप्रतिनिधिलाई साथ लिएर एज अ टोखा नगरपालिकाको नगर प्रमुख अग्रसर भएर अगाडि बढिरहेको छ। यसको उपलब्धि स्वरूप हामीले धेरै प्रयासपछि टोखा नगरपालिकाले प्रदेश बागमती हस्पिटल प्राप्त गर्न सफल भएको छ। जो प्रदेशले एउटा जिल्लामा एउटा हस्पिटलको घोषणा गर्ने उसको कानुनी बाध्यता छ, त्यो बाध्यतामा टोखा नगरपालिकाले अवसर प्राप्त गरेको। जो काठमाडौँमा 11 नगरपालिकामा टोखा नगरपालिकाले त्यो प्राप्त गर्नु भनेको सिङ्गो टोखा नगरपालिकाको जनताको लागि त्यो खुसीको विषयवस्तु घाँसेको छ। त्यसकारण हामीले कम्तीमा पनि सौलै दरमा आगामी दिनमा हाम्रा टोखा नगरवासीले स्वास्थ्य उपचार गर्न सकोस् भन्ने सन्दर्भ जोडेर त्यो अभियान हामीले प्राप्त गर्न सफल भएका छौँ। यो सफलताको श्रेय पनि सिङ्गो टोखा नगरवासीलाई जान्छ, तपाईँ युवाहरूलाई भाइहरूलाई जान्छ। किन भने आज म यदि नगर प्रमुख नभइदिएको भए त्यो हस्पिटललाई विधिवत रूपमा यो टोखा नगरपालिकामा ल्याउने अवसर प्राप्त गर्थेन। त्यसकारण प्रत्यक्ष अप्रत्यक्ष त्यसको श्रेय त मैले प्राप्त गर्छु, त मैले श्रेय प्राप्त गर्नु भनेको सिङ्गो टोखा नगरवासीले प्राप्त गर्ने हो। यो टोखाको गौरवको विषय हो। यसरी हामी अभियानमा जुटिरहेका छौँ र साथसाथै टोखा नगरपालिकाले स्वास्थ्यसँग जोडेर जुन हामी वर्गीय हिसाबले गरिब पनि छौँ धनी पनि छौँ, यो भनेको मतलब वास्तवमा यो मानवीय विषयसँग गाँसेको विषय हो। यो कोही काम गर्नुहुन्छ, कोही वंशानुगत अथवा भने वंशगत सम्पन्न हुन्छ, कोही जति गर्दा पनि भनेको मतलब हातमुख धाउन गाह्रो छ। यो हाम्रो व्यवस्था र बाध्यता छ किनभने देश सम्पन्न छैन, होइन? त्यस कारणले गर्दाखेरि टोखा नगरपालिकाले केही भए पनि राहत प्रदान होस्, स्वास्थ्यको कन्सर्सको विषयमा हाम्रा विपन्न नागरिकहरूले नजिकबाट महसुस गर्न सकोस् भन्ने सन्दर्भ लिएर तपाईँहरूले टोखा नगरपालिकाले जुन विभिन्न सञ्चार मिडिया मार्फत प्रचार गरिरहेको छ, जो प्रचार गरेको कार्यक्रम मेयर दीर्घायु जो होल बडी चेकअपको कार्यक्रमको परियोजना अगाडि सरिरहेको छ, प्रत्येक वडाका विपन्न नागरिक जो 50 माथिका ज्येष्ठ नागरिकहरूलाई हामीले त्यो अवसर प्रदान गरिरहेका छौँ। हो, मलाई टोखा नगरपालिकाको 40,000 मतदातालाई अथवा 31,000-32,000 मतदाता लगायत जनतालाई सबैलाई दिने अपेक्षा हुँदाहुँदै पनि हाम्रो पहिलो यो वर्ष अत्यन्त जीर्ण अवस्थामा रहेको टोखा नगरपालिकालाई समृद्धि हासिल गर्नु हाम्रो मुख्य विषयवस्तु भएको हुनाले स्वास्थ्य क्षेत्रमा धेरै गर्ने चाहना हुँदाहुँदै पनि सुरुवात गरौँ। टोखा नगरपालिकाको नगर प्रमुखले सुरुवात गरेको जुन परियोजना अब कसैले पनि काट्ने छैनन् भन्ने सन्दर्भ जोडेर यो कार्यक्रमको अगाडि सारेको हो। जो 1,000 बढी बेसी विपन्न नागरिकले त्यसबाट लाभान्वित हुन्छ र आफ्नो स्वास्थ्यको कन्सियसको विषयमा उसले नगरपालिकाले प्रदान गरेको जुन होल बडी चेकअपबाट थाहा पाउनेछ, होइन? हामी हाम्रा गरिब नगरवासीहरू कुन अवस्थामा आफ्नो स्वास्थ्यको विषयमा थाहा पाउनुहुन्छ भने जब ऊ भनेको मतलब ब्रेन ह्यामरेज भएर जब हस्पिटलमा पुगेको अवस्थामा मात्रै उहाँलाई स्वास्थ्यको विषय थाहा हुन्छ, अरू बेला थाहा हुँदैन। विदेशमा त वास्तवमा 6 महिना 1 वर्षमा होल बडी चेकअप हुन्छ, नेपालमा चाहिन्छ। हामी जब भनेको मतलब रोग लागेर भनेको मतलब हस्पिटलमा पुग्छ त्यो बेला म पनि त्यही हो, जब म रोगले ग्रस्त हुन्छु अनि त्यसपछि हस्पिटल गएपछि हाम्रो स्वास्थ्यको विषयमा हामी जानकार गर्छौँ। हाम्रो यो किसिमको परम्परा छ। त्यस कारण यसलाई भनेको मतलब केही बदलौँ, चेतना जगाउँ भन्ने सन्दर्भ जोडेर 1,000-2,000 जनतालाई हामीले सेवा प्रदान गर्ने र अरू नागरिकले पनि आफ्नो स्वास्थ्यको बारेमा सतर्क होस् भन्ने सन्दर्भ जोडेर टोखा नगरपालिकाको कार्यक्रम र अर्को कार्यक्रम टोखा नगरपालिकाले उद्घोष गरेको छ, मैले आफूले उद्घोष गरेको छु, रक्तदान दिने जुन रक्तदाताहरूलाई हामीले भनेको मतलब एउटा सम्मान गर्नुपर्छ भन्ने सन्दर्भ पनि टोखा नगरपालिकाले जोडिएको छ। साथसाथै जो रक्तदानबाट प्राप्त भएको सङ्कलित सङ्कलित ब्लड जब हामी रेड क्रसमा भनेको मतलब लिन जान्छौँ हामीले पैसा तिर्नुपर्छ, त्यसको प्याकेटको पैसा विभिन्न पैसाहरू तिर्नुपर्छ हामीले। जस्तै भनेको मतलब तपाईँ अब त्यो त्यसको त्यो रगत भनेको म त्यहाँ गएर फिल्टर हुन्छ, त्यसको भनेको मतलब परीक्षण हुन्छ, उपयुक्त ब्लड उसले सङ्कलन गरेर राख्छ, अनुपयुक्त ब्लड उसले फाल्छ,
त्यसकारण त्यो सम्पूर्ण लागत खर्चहरू जहाँ तपाईँहरू रगत दिन जानुहुन्छ त्यो भनेको मतलब संस्थामा अब रेड क्रस होस् अथवा कुनै संस्थामा होस् त्यो संस्थाले भनेको मतलब हरेक बिरामीसँग उसले पैसा असुल्छ। कहिले 500 असुल्छ, कहिले 1000 असुल्छ, कहिले 2000 असुल्छ, उहाँहरूको नमुन्छ नि त। त्यस कारण टोखा नगरपालिकाले घोषणा गरेको छ, मैले अस्ति भर्खरै घोषणा गरेको छु, कुनै पनि टोखा नगरपालिकाको नगरवासीहरू जो टोखाको स्थायी बासिन्दा हुनुहुन्छ, जो मतदाता हुनुहुन्छ, कुनै पनि भनेको ठाउँमा तपाईँले रगत दिनुहोस्, तपाईँले निश्चित रूपमा रगत पाउनुहुन्छ र सम्पूर्ण खर्च नगरपालिकाले बेहोर्ने गरेर भनेको मतलब टोखा नगरपालिकाले निर्णय गरेको छ। त्यस कारण यो आवाज पनि सम्पूर्ण जनमानसलाई भनेको मतलब सञ्चारित गरिदिनुको लागि हार्दिक धन्यवाद दिन चाहन्छु, हार्दिक अपिल गर्न चाहन्छु। यसरी भनेको मतलब अब यो मैले घोषणा गरेको परियोजना, नगरपालिकाले घोषणा गरेको परियोजना अब कुनै पनि भनेको जनप्रतिले त्यो काट्न सक्दैन, अब यो निरन्तर रूपमा चलिरहन्छ र टोखा नगरपालिकाको हरेक नगरवासी जो यहाँका मतदाता हुनुहुन्छ, स्थायी बासिन्दा हुनुहुन्छ, उहाँहरूले निःशुल्क रूपमा हरेक ब्लड जुन सङ्कलन गरेको केन्द्र मार्फत जुन तपाईँले निःशुल्क ब्लड पाउनुहुनेछ। अब उहाँहरू हस्पिटलमा एकदम आत्तिरा हुन्छ, के हुन्छ, पैसा नपुगिरह हुन्छ, तपाईँ ब्लड लिन जाँदाखेरि पनि हामीले भनेको मतलब विभिन्न ऋण पिन गरेर खर्च गरेर भनेको मतलब ब्लड लिन जानुपर्ने परिस्थितिको अन्त्य टोखा नगरपालिकाले गरिदिनुहुन्छ। यसरी भनेको मतलब हामीले यो अभियान सञ्चालन गरेका छौँ र म जाँदा जाँदै अन्तमा के भन्न चाहन्छु भने युवाहरूलाई लक्षित गरी, हाम्रो युवाहरू भनेको देशको कर्णधार हो, देशको एउटा जजल्यमान शक्ति हो, जसको भनेको मतलब एउटा सबल भुजाहरूले जस्तोसुकै चुनौतीलाई पनि पार गर्न सक्ने युवा शक्ति हो। त्यस कारण ती युवा शक्तिहरूलाई हामीले सधैँभरि स्वस्थ रहनुपर्छ, स्वस्थ राख्नुपर्छ भन्ने सन्दर्भ जोडेर टोखा नगरपालिकाले एकवटा एक व्यायामशालाको अवधारणाको जुन रणनीति अगाडि सारेको छ, यसमा भनेको मतलब प्रवीण भाइ बानिया जुन यो समाजको अध्यक्ष हुनुहुन्छ, उहाँले पनि मलाई भनेको मतलब धेरै अगाडिदेखि दाइ यो व्यायामसँग जोडेर विभिन्न कार्यक्रम लिएर आउन भनेर मैले उहाँलाई भन्नुभएको छ। त्यस्तै गरी विभिन्न युवा साथीहरूले त्यो किसिमको जुन भावना जुन प्रस्तुत गर्नुभएको कारणले गर्दाखेरि टोखा नगरपालिकाले त्यो उद्घोष गरेको छ, त्यसको कार्यक्रमको बजेट पनि विनियोजित गरेको छ र अब हामीले खुला व्यायामशाला जो भाइहरू जो ज्येष्ठ नागरिक होस्, जस्तो जो महिला दिदीबहिनी होस् अथवा युवा भाइहरू छ त बालक होस्, कम्तीमा पनि मर्निङ वाक गरेर भनेको मतलब कम्तीमा पनि यसो भनेको मतलब खुला व्यायाम गरेर घर जाँदाखेरि उसको अब शरीर पनि एकदम सुसङ्गठित हुने सन्दर्भ टोखा नगरपालिका अगाडि बढाएको छ। र म यो युवा समाज मानेटार भाइका भाइहरूलाई म के अपिल र के अनुरोध गर्न चाहन्छु भने तपाईँले तत्कालै वडा नम्बर 8 यहाँ 2 सदस्य पनि हुनुहुन्छ, सिफारिस लिएर आउनुहोस्। म यो समाज मार्फत तपाईँ खुला जिमको कहाँ राख्ने हो, अब हामीले थोरै भए पनि अब धेरै बजेट त हामीले राखेका छैन, अहिले लगभग 70-75 लाख रुपियाँ बजेट यो नगरसभाबाट मैले विनियोग गर्दैछु र प्रत्येक वडालाई भनेको मतलब 7-8 लाखसम्म कति दामासाले पर्छ प्रत्येक वडावडामा भनेको राख्ने रणनीति हामीले बनाउँछौँ। यसको अगुवा यो मान्यटार युवा समाजले गरोस्, मैले सहस्र तपाईँहरूको जुन अभियानलाई म भनेको मतलब के अरे स्वीकृति गराउँछु र तपाईँहरूको अभियानलाई मैले भनेको मतलब के अरे अगाडि बढाउने सन्दर्भमा म सधैँभरि पोजिटिभ हुन्छ भने म यहाँलाई उद्घोष पनि गर्न चाहन्छु, अपिल पनि गर्न चाहन्छु र यसरी तत्कालै तुरन्त तपाईँहरू आउनुहोला। अब हामीले यो 2-3 महिना भित्रमा गरेन भने फेरि बजेट पनि अब अर्को जनप्रतिनिधिले भनेको मतलब कार्यान्वयन गर्ला होइन, त्यस कारणले यसरी नगरपालिकाले जुन परिचालित के अरे गरेको परियोजनामा तपाईँहरूले पक्कै नै साथ दिनुहुन्छ र अन्य सामाजिक कुराहरू पनि अगाडि बढाउनुहोस्। तपाईँहरूले भनेको विभिन्न मेयर दिवा मेयर खेलकुद कार्यक्रम गर्नुहोस् अथवा वडा खेलकुद कार्यक्रम गर्नुहोस्, त्यसमा नगरपालिकाको तर्फबाट हुनेसम्म सहयोग गर्नेछ भने म विश्वास पनि दिलाउन चाहन्छु। यहाँ ब्याडमिन्टन कोर्ट बनाउनुहोस्, तपाईँहरूले विभिन्न इन्डोर कोर्ट ब्याडमिन्टन कोर्ट बनाउनुहोस्, त्यसमा पनि हाम्रो 2 सदस्यहरूलाई साथी राखेर मैले रकम विनियोग गर्छु, त्यसको लागि लाग्न पऱ्यो होइन। तपाईँहरू आउनुहोस्, टोखा नगरपालिका हुनेसम्म गर्दै जाने हो, एकैताल सबै समग्र विकास हुँदै बिस्तारै गर्दै गर्दै जाने हो, यसमा पक्कै नै लाग्नुहुनेछ भन्ने म अनुरोध गर्न चाहन्छु। र अर्को कुरा म आएर त टोखा हाटमा अलिकति भनेको मतलब के छ भने विकासको अभियान अगाडि बढिरहेको छ तर सन्दर्भ यही भनेको मतलब गैरीगाउँको बाटोको पिच किन भएन भनेर के अरे मलाई सधैँभरि के अरे जनसमुदायले भनिरहनुहुन्छ, भाइ हुनुहुन्छ यहाँ हाम्रो भनेको मतलब त्यो ठेक्का लिने भाइ होइन त भाइ, उहाँले ठेक्का लिनु भएको छ, अब उहाँ एउटा कन्स्ट्रक्सन व्यक्तित्व भने टोखा नगरपालिकाले यो वडा नम्बर 8 60 ठाउँमा ठेक्का लगाएको छ, भाइलाई थाहा छ
होइन 60 नम्बर ठेक्का त्यसको प्रोसेस अगाडि बढिरहेको छ। सडक 20 कै जो मैले नगर स्तरीय बजेट बढाबरी मतलब यो आठमा 60 नम्बर 30 ठेक्का लगाएको छ। तपाईँले गर्न काउन्ट गर्न सक्नुहुन्छ त परिवेश कस्तो पऱ्यो भने यो तल पिस गर्ने भाइहरूले भने मतलब के अरे चाहना हुँदाहुँदै पनि अब यहाँ हाम्रो कस्तो किसिमको अब परिस्थिति निर्माण गर्नुभयो भने दूरसञ्चार ल्याएर ट्याङ्का ट्याङ्क भनेको बाटो खन्थ्यो जो मलाई पनि थाहा थियो होइन। अब उहाँले भने कि मतलब मैले पछि दूरसञ्चारलाई भने कि मतलब भने ए तपाईँहरूले भने नगरपालिकासँग नसोधिकन किन ठेक्का लगाउनु भयो के यो खण्ड भनेर मैले सोधेँ। हाम्रो त पिसको अभियान छ अनि उहाँहरूले के भन्नुभयो भने वडावट सिफारिस लिएर गरे हजुर हामीले भन्नु अनि मलाई त एकदम दुःख पनि लाग्यो होइन। अब त्यसो नगर्दै त्यो कम्तीमा पनि अब अहिलेसम्म त्यो जुन त्यो हाइट बनाएर राखेको छ भाइहरूको भनाइ के छ भने हाम्रो गर्ने भनेको के अरे तपाईँ त्यो पिस मात्रै हो हाम्रो त्यो जुन त्यो उठेको जुन भाग छ हामी कटिङ गर्न सक्दैनौँ भन्ने विषयमा मैले लगभग भाइ कति तिनपल्ट कि चारपल्ट भाइहरूसँग बसेर मैले होइन भाइ छलफल पनि गरिसकेको छु र उहाँले वचन दिनुभएको छ म फागुनसम्म जसरी पनि पिस गराउँछु दाइ भनेर भन्छु उहाँ एउटा होला भनेको मतलब व्याप काम गर्न जसलाई पाउने अधिकार छ होइन। त्यस कारणले गर्दाखेरि हामीले हरेक कार्य गर्दाखेरि अलिकति सुचबुझको साथ कार्य गर्न जरुरी छ भन्नु मैले खोजेको होइन। यसरी भने कि मतलब सुवायुग्रमा उडान नम्बर 8 का जनसमुदायले अब कहिले गर्छ भन्ने किसिमको जुन जुन दिमागमा परिरहेको छ त्यस कारणले गर्दाखेरि मैले एउटा नगर प्रमुखको नाताले जानकारी गराउनु पनि मेरो कर्तव्य र जिम्मेवारी र भूमिका भएको कारणले गर्दाखेरि टुखा नगरपालिका वडा नम्बर 8 मा 7-8 पिस भएछ। अब फागुनबाट अब एकदम धमाधम पिस हुने मैले पनि परिस्थिति देखेको छु र मैले कन्स्ट्रक्सन कम्पनीका भाइहरूलाई भनेको छु होइन र तपाईँहरूले जुन जन जनसमुदायको भावनालाई आत्मसात गरेर अगाडि बढाउनुहोस् होइन। टुखा नगरपालिकाको तर्फबाट सहयोग सद्भाव सदैवभरि हुनेछ भन्ने मैले भनेको मतलब उहाँहरूलाई वचनबद्धता पनि व्यक्त गरेको छु र यसरी भनेको मतलब हामी सबै मिलेर विकास गर्ने हो। नगर प्रमुखले मात्रै चाहेर विकास हुँदैन त्यस कारण यहाँ विभिन्न दलहरू विभिन्न युवा साथीहरू होइन विभिन्न भनेको मतलब वर्ग तह र तब्काका साथीहरू अगाडि बढाएर यो टोखा नगरपालिकालाई समृद्ध बनाउने हो अहिले भनेको मतलब एउटा गौरवको विषय पनि टोखा नगरपालिकाको बढेर गएको छ। तपाईँहरूले हरेक ठाउँमा देख्न सक्नुहुन्छ तपाईँ हरेक ठाउँका जनसमुदायले अहिले चर्चा परिचय गर्न थालेका छन् विकास भनेको त टोखा नगरपालिकाको हो मैले 100% विकास भएको छ भनेर म भन्दिनँ तर जति विकास भएको छ एउटा गौरवपूर्ण भनेको इतिहास छाप्न टोखा नगरपालिका सफल भएको छ होइन। हरेक टोखा नगरपालिकाको कोभिडको विषयमा पनि धेरै काम टोखा नगरपालिकाको यही के अरे बानेर युवा समाजले पनि अत्यन्त टोखा नगरपालिकासँग सहकार्य गरेर अगाडि बढेको छ होइन। तपाईँहरूले पनि भनेको मतलब स्वयंसेवक काम गर्नुभएको छ अस्ति मैले त्यही भएर टोखा नगरपालिकाको तर्फबाट एउटा सम्मान कार्यक्रम पनि आयोजना गरेको जो टोखा नगरपालिकाको विकासको पथमा लागेका हाम्रा ती अभियन्ताहरूलाई टोखा नगरपालिकाले सम्झिनुपर्छ सरकारको भूमिका निर्वाहन गरेको र सानो इकाइमै पनि सम्झनुपर्छ उहाँलाई उत्प्रेरणा जगाउनुपर्छ भनेर टोखा नगरपालिकाको तर्फबाट समग्र कोभिडमा खट्ने हाम्रा युवा भाइहरू त्यस्तै गरी भनेको समाज बदल्नको लागि लाग्ने विभिन्न अभियन्ताहरू साहित्य कर्मीदेखि लिएर तमाम भनेको मतलब व्यक्तित्वहरूलाई शिक्षा प्रेमीहरूलाई हामीले सम्मानको कार्यक्रम गऱ्यौँ। अब विडम्बना भनेको मतलब केही साथीहरू आउनु भएन तर समग्र साथीहरू आउनुको भने खुसी लागेको छ। यसरी भनेको मतलब एउटा सरकार भनेको कसैको व्यय होइन यो सबैको साझा थल हो त्यस कारण यसरी भनेको मतलब हामी सबै मिलेर टोखा नगरपालिका बनाऊ। म अन्तमा के भन्न चाहन्छु यो हामी वडा नम्बर 8 मा बसिरहेको छौँ मैले कोही कोही कतै भनेको मतलब नजर मेरो नदेखा पनि हुनसक्छ किनभने म भ्याउँदिनँ भने स्वाभाविक रूपमा यो वडाको भनेको म सम्पूर्ण यसको मसिनो ढङ्गले निहाल्ने भनेको यहाँका जनप्रतिनिधि साथीहरू जनप्रतिनिधि साथीहरूको पनि कहिलेकाहीँ नजर लाग्न सक्छ। तपाईँ युवा समाजका भाइहरू अगाडि बढ्नुहोस् यो वडा नम्बर 8 लगायत सिङ्गुर टोखा नगरपालिकाको समृद्धिको दिशातिर अगाडि बढाउन समृद्ध टोखा नगरपालिका बनाउन म सदैव तयार छु भन्ने विश्वासमा म यहाँलाई दिलाउन चाहन्छु र यो आजको यस कार्यक्रममा मलाई बोलाउनुभयो पुनः आयोजक मित्र जुन युवा समाजका अध्यक्ष के अरे प्रमुख के अरे भाइ भनेको मतलब के अरे प्रवीण पानिया लगायत समस्त आयोजक मित्रहरूलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु र यो क्लबको अथवा यो समाजको प्रगतिको लागि बसेर संवाद गर्नु तपाईँलाई के आवश्यक छ होइन। तपाईँहरूलाई भनेको मतलब एउटा भनेको स्थायी के अरे भवन छैन तपाईँहरूको क्लबको बसेर छलफल गरौँ होइन। तपाईँहरू सबै युवाहरूलाई कलेक्सन गरेर मलाई बोलाउनुहोस् मैले हुनेसँग सहयोग गर्छु टोखा नगरपालिका तर्फ स्थायी तर्फलाई सहयोग गर्छु होइन के भयो भनेको मतलब हामीलाई आज हामी लामो भनेको मतलब समय बाँच्ने पनि होइन हाम्रो जति जीवनमा चाहिँ हामीले समाज रूपान्तरण गर्ने होइन
हामीले यो पक्ष पनि भन्नु पर्दैन उ पक्ष पनि भन्नु पर्दैन हैन यसरी भएभरका युवाहरू बोलाउनुस् हैन यहाँ भनेको खुला व्यायामशाला बनाउनको लागि लाई पनि सहयोग हुन्छ तब इन्डोर ग्राउन्ड भनेको त ब्याडमिन्टन बनाउन पनि सहयोग हुन्छ यदि भनेको त तपाईको क्लब भवन बनाउनु पनि परिस्थिति आए पनि दोकान नगरपालिका नगर सम्मान गरौँ छलफल गरौँ अगाडि बढौँ हुनेसम्म भनेको सहयोग हुनेछ भन्ने विश्वास गरी यहाँलाई दिलाउँदै जुन यो कार्यक्रमले सफलता प्राप्त गरोस् र तपाईँहरूको यो सामाजिक जुन अभियान छ सधैँभरि निरन्तर चलोस् नगर प्रमुख तपाईँहरूसँग सधैँभरि एकाकार हुनुहुन्छ भन्ने विश्वास दिँदै यो कार्यक्रममा बोलाउनु पुनः धन्यवाद दिँदै बिदा हुन्छ धन्यवाद नमस्कार रक्तदान जीवनदान जीवनदान महादान तपाईं हामीले दिएको एक युनिट रगतले कसैको जीवन बच्न सक्छ त्यसैले आउनुहोस् रक्तदान जस्तो महान पुण्य कार्यमा सहभागी बनी मानव जीवन बचाउने काममा सहयोग गरौं आउनुहोस् रक्तदान गरौं पुण्य कमाऊ रक्तदान जीवनदान जीवनदान महादान रक्तदाताहरूलाई प्रत्येक तिन महिनामा चाहिँ आफ्नो रगत चाहिँ दान गरेर पुण्य काम गर्ने सहयोग हुनको लागि म फेरि पनि हार्दिक अनुरोध गर्दछु सहकारीमा यो हामी लगभग अन्तिम चरणमा छौँ सम्पूर्ण दाताहरूलाई म बानेटार युवा समाजको तर्फबाट मुरी मुरी धन्यवाद व्यक्त गर्न चाहन्छु र आगामी दिनमा पनि यस्ता पुण्य कार्यमा सम्पूर्ण दाताहरूलाई उपस्थितिको लागि म हार्दिक अनुरोध गर्दै म यस कार्यलाई सफलतापूर्वक सम्पन्न गर्न हाम्रा भलिन्टियर साथीहरू ल्याब टेक्निसियनहरू जो जसले प्रत्यक्ष अथवा प्रत्यक्ष अप्रत्यक्ष भूमिका खेल्नुहुनेछ भएको छ उहाँलाई म यहाँ अगाडि बोलाउँछु कृपया नाम म यसरी लिन गइरहेको छु हाम्रो यस रक्तदान कार्यक्रमलाई संयोजन गर्नुभएका सधैँ संयोजन गर्न भूमिका खेल्नुहुने हाम्रा आदरणीय दाजु प्रकाश बलानी दाजुलाई म अगाडि निम्त्याउँछु उहाँले चाहिँ हाम्रो यो सामान दिनुहुन म
अनुरोध गर्दछु। त्यसै गरी ल्याब टेक्निसियन जसले आज बिहान 9 बजेदेखि नै रगत सङ्कलन कार्यमा आफ्नो महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने ल्याब टेक्निसियन मीरा दुवालजीलाई पनि म सम्मान गर्दिनु न हार्दिक अनुरोध गर्दछु। ल्याब टेक्निसियन त्यसै गरी उहाँको भूमिका पनि बिहानदेखि नै उहाँहरू नाइट ड्युटी गरेर पनि उहाँले आज रक्तदान जसको महत्त्वपूर्ण कामलाई संयोजन गर्नुभएको छ उहाँलाई पनि धेरै धेरै धन्यवाद। त्यस्तै गरी सृष्टि छेताला ल्याब टेक्निसियन सम्मान गरिदिनुमा हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो विश्व दुनियाँभरि सम्प्रेषण गर्नुहुने पत्रकार मदन कुमार जोशी अनुरोध गर्दछु। हार्दिक अनुरोध गर्दछु गोर्खालाइभबाट हाम्रो पत्रकार हुनुहुन्छ हजुरहरूले सब्सक्राइब तथा कमेन्ट गर्नुभयो धन्यवाद।